एकदमै इम्पोर्टेन्ट चैप्टर भेक्टर को चाहिँ दोस्रो भिडियोमा छौँ। यो भन्दा पहिला हामी भेक्टर को चाहिँ इन्ट्रोडक्सन गरेका थियौँ, स्केलर र भेक्टरमा फरक जानेका थियौँ र आज हामी भेक्टर को दोस्रो भिडियोमा एकदमै इम्पोर्टेन्ट चाहिँ टपिक सुरु गर्न जाँदैछौँ। प्यारालेलोग्राम ल अफ भेक्टर। भेक्टर को प्यारालेलोग्राम ल हुन्छ, त्यो भनेको के हो, यसको त एकदमै इम्पोर्टेन्ट ल हो। यसको डेरिभेसन आज गर्छौँ हामी, यसको फर्मुलाको डेरिभेसन। र यो फर्मुलाको डेरिभेसन गरिसकेपछि यो फर्मुलामा चाहिँ आधारित एकदमै इम्पोर्टेन्ट चाहिँ 6-7 वटा न्युमेरिकल पनि सल्भ गर्छौँ आज। ल सुरु गरौँ हामी है। तपाईहरु पेन कपी लिएर बस्नुस्। यसको डेरिभेसन त पहिला आफै ट्राई गर्नुस् र यहाँ म डेरिभेसन गर्छु। डेरिभेसन पहिला गरौँ र त्यसपछि 6-7 वटा यस्ता एकदमै इम्पोर्टेन्ट चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। र यसको डेरिभेसन पनि एकदमै इम्पोर्टेन्ट छ, बोर्ड एक्जाममा कतिचोटि चाहिँ सोधिसकेको छ, यो जानिराख्नुपर्छ हामीले। सुरु गरौँ है। ओके, प्यारालेलोग्राम ल अफ भेक्टर भनेको भेक्टरको चाहिँ प्यारालेलोग्राम लले के भन्छ त्यो बुझ्नको लागि हामी मानौ यहाँ चाहिँ एउटा चाहिँ कुनै पनि एउटा वस्तु छ भने यसमाथि एउटा फोर्स चाहिँ यतातिर लागेको छ F1 र एउटा फोर्स चाहिँ यतातिर लागेको छ F2। दुईवटा फोर्स चाहिँ के हो, भेक्टर क्वान्टिटी। दुईवटा भेक्टरले एउटै वस्तुमाथि एक्ट गरेको छ भने यो वस्तुमाथि अब मानौ यो 5 केजी को बक्सा हो भने अब यो 5 केजी को बक्सामाथि यो दुईटै फोर्सले चाहिँ एक्ट गरेको छ भनेपछि अब रिजल्टेन्ट कति फोर्स यहाँ लागिरहेको छ त्यो रिजल्टेन्ट फोर्स निकाल्नको लागि हामीले प्यारालेलोग्राम ल युज गर्छौं। र यसले के भन्छ भने प्यारालेलोग्राम ल यहाँ प्यारालेलोग्राम यसले भन्छ कि इट स्टेट दैट, यसले के भन्छ कि जब दुईवटा फोर्सहरु कुनै एउटै वस्तुमाथि लागिरहेको छ भने वा दुईवटा जुनसुकै भेक्टर हुन सक्छ, एउटै वस्तुमाथि एक्ट गरेको छ भने डायगोनल अफ प्यारालेलोग्राम थ्रू द टू भेक्टर। यो चाहिँ प्यारालेलोग्राम ल को स्टेटमेन्ट हो। यसले भन्छ कि यदि एउटै वस्तुमाथि दुईवटा फोर्स चाहिँ वा दुईवटा जुनसुकै भेक्टर एक्ट गरेको छ भने प्यारालेलोग्राम ल अनुसार इफ टू भेक्टर्स आर रिप्रेजेन्टेड बाइ द टू साइड अफ प्यारालेलोग्राम, टू एडजेसेन्ट साइड अफ प्यारालेलोग्राम, then the resultant vector is given by the diagonal of the parallelogram through the two vector। यो दुईटै भेक्टरलाई हामी यदि यो भेक्टरलाई F1 र यो भेक्टर F2 चाहिँ एक्ट गरेको छ भने यो F2, दुईवटा भेक्टरलाई हामी प्यारालेलोग्राम ल को दुईवटा एडजेसेन्ट साइडले डिनोट गर्ने हो भने अब यो दुईवटा भेक्टरको मद्दतले हामी प्यारालेलोग्राम क्रिएट गर्छौं। समानान्तर चतुर्भुज भन्छौं जसलाई हामी यो भुजालाई यसको समानान्तर यहाँ लम्ब्यायो, यो भुजासँग समानान्तर यसलाई लम्ब्याउन सकिन्छ। यसरी प्यारालेलोग्राम बन्यो। यो दुईवटा भेक्टरको मद्दतले हामी समानान्तर चतुर्भुज बनाउँछौं र यो दुईवटा भेक्टरको चाहिँ रिजल्टेन्ट चाहिँ यो समानान्तर चतुर्भुजको विकर्णले दिन्छ। यसरी यसलाई हामी R भन्छौं, रिजल्टेन्ट फोर्स। त्यसैले यो भेक्टर ल अनुसार, यो प्यारालेलोग्राम ल अनुसार यदि दुईवटा भेक्टर चाहिँ एउटै वस्तुमाथि एक्ट गरेको छ भने र त्यो दुईवटा भेक्टरलाई हामी समानान्तर चतुर्भुजको दुईवटा यो भुजाले डिनोट गर्ने हो भने यो दुईटा फोर्सको रिजल्टेन्ट चाहिँ यसको डायगोनलले दिन्छ। र यसको पहिला हामी डेरिभेसन गरौँ। अब यो त स्टेटमेन्ट भयो। डेरिभेसन यसलाई हामी डेरिभेसन रिजल्टेन्टको डेरिभेसन हुन्छ कि रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ त्यो कसरी निकाल्ने र त्यसपछि रिजल्टेन्टको डाइरेक्सन पनि।
यहाँ डेरिभेसन गर्नको लागि हामी मानौँ कि दुईवटा भेक्टर चाहिँ एउटा भेक्टर p र एउटा भेक्टर q चाहिँ कुनै वस्तुमाथि एक्ट गरेको छ भने यसलाई एउटा समानान्तर चतुर्भुजको यो भुजालाई डिनोट गर्यो र समानान्तर रेखालाई हामी जतिसुकै पनि लम्ब्याउन सकिन्छ, एलाउड छ। त्यसैले यसलाई हामी लम्ब्याएर यहाँ ओ ए बी सी र यसलाई डी मानौँ। हामी ओए लाइनलाई लम्ब्याएर डी सम्म पुर्यायौँ यसरी। अब मानौँ यहाँ दुईवटा भेक्टर p र q को बीचमा चाहिँ एंगल थीटा छ र यो रिजल्टेन्टले चाहिँ यो p भेक्टरसित बीटा एंगल बनाएको छ भने अब हामी रिजल्टेन्टको डेरिभेसन गर्छौँ। यहाँ सपोज लेट टू भेक्टर p and q are represented by two sides OA र OC, OA and OC of the parallelogram OABC and angle between p vector and q vector is theta। then मानौ दुईवटा भेक्टर p भेक्टर र q भेक्टरलाई हामी OABC समानान्तर चतुर्भुजको OA भुजा र OC भुजाले जनायौँ भने हामी OA लाई चाहिँ समानान्तर रेखा हो, यसलाई लम्ब्याएर डी सम्म पुगाएका छौँ। अब ए बी र डी समकोण त्रिभुज हो। यहाँबाट फ्रम राइट एंगल ट्रायंगल ओ यहाँ एबीडी बाट हामी यो थीटा छ भने यहाँ हेर्नुस् त यो एंगल पनि थीटा नै हुन्छ। यो थीटा छ भने के हुन्छ, यो एंगल पनि थीटा हुन्छ किनकि यो र यो समानान्तर रेखाहरू। यहाँबाट हामी साइन थीटा बराबर के हुन्छ हेर्नु त, साइन थीटा बराबर परपेंडिकुलर अपन हाइपोटेनस हुन्छ। साइन थीटा बराबर p बाई h, यो p बाई h bd अपन ab बराबर bd अपन ab। ab बराबर OC हुन्छ किनकि समानान्तर चतुर्भुज छन् भने ab भुजा बराबर OC बाई OC बराबर bd अपन OC। OC बराबर त q भेक्टर यहाँ छ और यहाँबाट bd बराबर के हुन्छ q साइन थीटा। मैग्निट्युड मात्र लिन्छौँ अहिले हामी डेरिभेसन गर्नको लागि। एउटा रिलेसन लियौँ हामी, साइन थीटा बराबर हुन्छ bd बराबर q साइन थीटा, bd बराबर q साइन थीटा। अब फेरि cos थीटा बराबर यसै त्रिभुजमा cos थीटा को रिलेसन के हुन्छ हेर्नुस् त। डेरिभेसन गर्नको लागि हामीले अहिले यो रिजल्टेन्ट को चाहिँ मैग्निट्युड को डेरिभेसन गर्न लागेका छौं। cos थीटा बराबर हुन्छ b बाई h। यो एंगल को अगाडि को भुजा चाहिँ परपेंडिकुलर हुन्छ। यहाँ त बेस यो छ AD अपन AB बराबर AD अपन AB। AB बराबर यहाँ Q छ Q और यहाँबाट AD बराबर के हुन्छ Q cos थीटा, Q cos थीटा। यो दुईवटा रिलेसन आयो। अब यो ठूलो समकोण त्रिभुज OBD यो पनि समकोण त्रिभुज नै हो। OBD फ्रम ट्रायंगल OBD मा OB को स्क्वायर बराबर के हुन्छ हेर्नुस् त। OB को स्क्वायर बराबर अहिले हामी भेक्टर चिन्ह लेखेका छैनौं किनकि अहिले हामी यो रिजल्टेन्ट को मैग्निट्युड निकाल्न खोजेका छौं, न्यूमेरिकल भ्यालु। h स्क्वायर बराबर
पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ समकोण त्रिभुजमा पाइथागोरस थ्योरम अनुसार। त्यसैले ओडी को स्क्वायर प्लस बीडी को स्क्वायर हुन्छ, ओबी को स्क्वायर बराबर परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर हुन्छ। त्यसैले बीडी स्क्वायर प्लस ओडी स्क्वायर यहाँ हुन्छ बराबर ओडी। अब ओडी बराबर ओए प्लस एडी हुन्छ। त्यसैले ओए प्लस एडी को स्क्वायर प्लस बीडी स्क्वायर बराबर ओए, ओए बराबर पी वेक्टर पी प्लस एडी, एडी को यहाँ हमें रिलेशन निकालने का चाहिए। एडी बराबर हुन्छ क्यू कॉस थीटा, क्यू कॉस थीटा इसको चाहिए स्क्वायर प्लस बीडी को स्क्वायर, बीडी को पनि रिलेशन छ यहाँ, बीडी बराबर क्यू साइन थीटा, क्यू साइन थीटा को स्क्वायर। अब यहाँबाट ए प्लस बी को होल स्क्वायर को हामी फर्मुला राख्छौँ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, क्यू कॉस थीटा को स्क्वायर भनेको क्यू स्क्वायर कॉस स्क्वायर थीटा प्लस क्यू स्क्वायर साइन स्क्वायर थीटा हुन्छ, साइन स्क्वायर थीटा, पी स्क्वायर प्लस 2pq कॉस थीटा प्लस यहाँ क्यू स्क्वायर कॉस स्क्वायर थीटा प्लस क्यू स्क्वायर साइन स्क्वायर थीटा। यहाँबाट हामी क्यू स्क्वायर कमन लिन सकिन्छ, यहाँबाट क्यू स्क्वायर कमन लिँदाखेरि बाँकी रहन्छ कॉस स्क्वायर थीटा प्लस यहाँ साइन स्क्वायर थीटा, थीटा यसले बराबर पी स्क्वायर प्लस यो क्यू स्क्वायर यहाँ आयो, क्यू स्क्वायर प्लस 2pq कॉस थीटा। अब कॉस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा बराबर 1 हुन्छ। त्यसैले 1 ले यसलाई मल्टिप्लाई गर्दा पनि क्यू स्क्वायर नै बाँकी रहन्छ। त्यसैले ओबी बराबर यो त के हो रिजल्टेन्ट, रिजल्टेन्ट ओबी बराबर आर। त्यसैले आर बराबर यो त अब अन्डर रुटमा हुन्छ, यो आर स्क्वायर हुन्छ नि, यहाँ आर स्क्वायर बराबर यति। त्यसैले आर बराबर अन्डर रुटमा पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq कॉस थीटा। यो चाहिँ रिजल्टेन्ट को चाहिँ मैग्निट्यूड को इक्वेसन भयो, यो चाहिँ रिलेसन। यसले नोट गर्नुस्। अब हामी यो रिजल्टेन्टले ओबी रिजल्टेन्ट को चाहिँ डाइरेक्सन कति हुन्छ, डाइरेक्सन कसरी निकाल्ने त्यसको लागि पनि एक्सप्रेसन चाहिन्छ हामीलाई यस्तै, त्यो हामी हेर्छौँ अहिले। मेट्दिन यसलाई, ओके। अब for the direction of resultant r, रिजल्टेन्ट आर को डाइरेक्सन पनि हामीलाई चाहिएको हुन्छ, किनकि भेक्टर छ भने यसको म्याग्निट्युड र साथमा डाइरेक्सन पनि चाहिन्छ। त्यो डाइरेक्सन कसरी पत्ता लगाउने त्यसको लागि फ्रम राइट एंगल ट्रायंगल ओबीडी ठुलो ट्रायंगल ओबीडी मा हेर्नुस् त, यो रिजल्टेन्टले चाहिँ यो सानो यो पी भेक्टर छ, यहाँ पी भेक्टरसित बीटा एंगल बनाएको छ भने यो त्रिभुजबाट हामी tan बीटा बराबर के हुन्छ, tan थीटा बराबर हुन्छ पी बाई बी, परपेंडिकुलर अपन बेस हुन्छ। यसको परपेंडिकुलर भनेको बीडी र बेस भनेको ओडी। त्यसैले बीडी अपन ओडी हुन्छ बराबर, बीडी को इक्वेसन हामी भर्खरै अघि निकालेका थियौं, बीडी बराबर हुन्छ क्यू साइन थीटा अपन ओडी, ओडी बराबर ओए प्लस एडी, ओए भनेको यहाँ पी छ, पी प्लस र एडी को इक्वेसन हामी निकालेका थियौं क्यू कॉस थीटा। त्यसैले रिजल्टेन्ट चाहिँ पी सित चाहिँ बीटा एंगल बनाएको छ भने tan बीटा बराबर बीडी बाई ओडी बराबर क्यू साइन थीटा अपन पी प्लस क्यू कॉस थीटा हुन्छ। यो चाहिँ एंगल निकाल्न सकिन्छ, डाइरेक्सन रिजल्टेन्ट को चाहिँ डाइरेक्सन हो। यहाँबाट बीटा बराबर एंगल मात्र चाहियो भने के हुन्छ tan इन्भर्स, अब यो क्यू साइन थीटा
अपन पी प्लस क्यू कस थीटा। यो चाहिँ हामी रिजल्टेन्टको एङ्गल पनि निकाल्न सकिन्छ कि यो रिजल्टेन्ट भेक्टर चाहिँ पी भेक्टरसित चाहिँ कति एङ्गल बनाएको छ त्यो चाहिँ यो एङ्गल हो। अब यसलाई नोट गर्नुहोस् र यसमा चाहिँ स्पेशल केसहरू हामी डिस्कस गर्छौँ अब, र त्यसपछि न्युमेरिकल सल्भ गर्न सुरु गर्छौँ। स्पेशल केस भनेको कहिलेकाहीँ दुईवटा भेक्टरको म्याग्निट्युड सेम हुन नसक्छ, दुईवटा भेक्टरको बिचमा एङ्गल चेन्ज हुन सक्छ, परपेन्डिकुलर भयो भने रिजल्टेन्ट कति हुन्छ, एङ्गल कति हुन्छ, एन्टी प्यारलल हुन सक्छ, दुईटै सेम डाइरेक्सनमा हुन सक्छ, यस्ता खालका केसहरू मेटिदिने यसलाई। ओके, यहाँ स्पेशल केस अब डिस्कस गर्छौँ हामी। स्पेशल केसमा फर्स्ट केस छ भने दुईवटा भेक्टरको म्याग्निट्युड यदि सेम भयो भने रिजल्टेन्ट कति हुन्छ हैन। पछि हामीलाई सर्ट क्वेसन एन्सर सल्भ गर्दाखेरि एकदमै काम आउँछ, यो जानिराख्नुपर्छ। केस 1 मा हामी लिन्छौँ व्हेन टु भेक्टर्स आर इक्वल भनेको म्याग्निट्युडमा चाहिँ इक्वल छ, पी बराबर क्यू छ भने रिजल्टेन्ट के हुन्छ हेर्नुस् त। रिजल्टेन्ट आर को मोड बराबर, यसलाई हामी सिम्पली आर पनि लेख्न सक्छौँ, सिम्पली आर स्क्वायर पनि लेख्न सक्छ, पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq कस थीटा हुन्छ। रिजल्टेन्टको म्याग्निट्युड मात्र अहिले हामी निकाल्छौँ। दुईवटा भेक्टर इक्वल छ भने म्याग्निट्युडमा इक्वल, जस्तै 5 न्युटन एउटा छ भने अर्को पनि 5 न्युटन नै छ, म्याग्निट्युडमा इक्वल छ भने पी स्क्वायर प्लस यो पनि पी स्क्वायर नै हुन्छ इक्वल भएकोले 2p cos थीटा बराबर 2p स्क्वायर प्लस 2p स्क्वायर cos थीटा बराबर, यहाँबाट लेखौँ 2p स्क्वायर कमन लिन सकिन्छ। यहाँ 2p स्क्वायर कमन लियो भने 1 प्लस cos थीटा बाँकी रह्यो बराबर 2p स्क्वायर इन्टु, अब हामीले cos थीटाको हाफ एङ्गल फर्मुला पढेका छौँ। cos थीटा बराबर के हुन्छ यहाँ हेर्नु त, cos थीटाको हाफ एङ्गल फर्मुला हामी कक्षा 10 मा पढिसकेका छौँ। 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1 हुन्छ हाफ एङ्गल फर्मुलामा। cos थीटा बराबर 2 cos स्क्वायर थीटा बाई 2 माइनस 1, यहाँबाट यो माइनस 1 यतातिर आयो भने 1 प्लस cos थीटा बराबर 2 cos स्क्वायर थीटा बाई 2 हुन्छ हैन। त्यसैले 1 प्लस cos थीटाको सट्टामा यहाँ हामी 2 cos स्क्वायर थीटा बाई 2 राख्न सकिन्छ। 2 cos स्क्वायर थीटा बाई 2 बराबर 2 र 2 4 p स्क्वायर cos स्क्वायर थीटा बाई 2। त्यसैले और r बराबर r स्क्वायर छ र r बराबर यो सबै अन्डर रुटमा जान्छ, अन्डर रुट 4p स्क्वायर cos स्क्वायर थीटा बाई 2, रुटबाट बाहिर निस्क्दाखेरि 2p cos थीटा बाई 2, 2p cos थीटा बाई 2। त्यसैले r बराबर 2p cos थीटा बाई 2 हुन्छ। अब हामी एङ्गल रिजल्टेन्टको डाइरेक्सन अब tan बीटा बराबर q sin थीटा अपन p प्लस q cos थीटा बराबर q को सट्टामा पनि p इक्वल भएकोले p sin थीटा अपन p प्लस p cos थीटा, p sin थीटा अपन यहाँ p कमन लिएपछि बाँकी रहन्छ 1 प्लस cos थीटा बराबर यो p र यो p त क्यान्सल हुन्छ, माथि चाहिँ sin थीटा। अब sin थीटा को हाफ एङ्गल फर्मुला के हुन्छ, 2 sin थीटा बाई 2 इन्टु cos थीटा बाई 2 हुन्छ हाफ एङ्गल फर्मुला। 1 प्लस cos थीटा भनेको 2 cos स्क्वायर
θ/2 हुन्छ। अहिले हामी भर्खरै हेऱ्यौँ बराबर 2 र यो 2 क्यान्सिल, यो cos स्क्वायर थीटा माथि एउटा cos थीटा छ भने यो एउटा cos θ/2 बाट एउटा त क्यान्सिल हुन्छ, तर एउटा बाँकी छ अहिले sin θ/2 अपन यहाँ cos θ/2 भनेको tan θ/2 हुन्छ। यहाँ त tan बीटा बराबर tan θ/2, त्यसैले अब बीटा बराबर के हुन्छ θ/2। यसरी दुईवटा भेक्टर चाहिँ इक्वल म्याग्निट्युडको छ भने तिनीहरूको चाहिँ रिजल्टेन्ट r बराबर कति हामी निकाल्यौं 2p cos θ/2 हुन्छ। तिनीहरूको रिजल्टेन्टको चाहिँ डाइरेक्सन बीटा बराबर θ/2 हुन्छ। अब हामी अर्को केस हेर्छौँ है, यसलाई तपाईहरु नोट गर्नुस्, पछि रिभिजन गर्दा ठीक हुन्छ। मेरो दिने ओके। अर्को सेकेन्ड केस हामी लिन्छौँ। जब दुईवटा भेक्टरहरू सेम डाइरेक्सनमा छ भने when two vectors are in same direction, सेम डाइरेक्सनमा भनेको तिनीहरू बीचको एंगल चाहिँ 0 हुन्छ भनेपछि यहाँ हेर्नुस् त यसरी PQ यिनीहरू चाहिँ सेम डाइरेक्सनमा छ, एउटै डाइरेक्सनमा छ भने यिनीहरू प्यारलल हो, यिनीहरू बीचको एंगल कति हुन्छ दैट इज थीटा बराबर 0 डिग्री। सेकेन्ड केसमा जब दुईवटा भेक्टरहरू सेम डाइरेक्सनमा छ भने रिजल्टेन्ट के हुन्छ उनीहरू बीचको चाहिँ डाइरेक्सनको म्याग्निट्युड। पहिला त हामी रिजल्टेन्ट निकाल्छौँ r स्क्वायर बराबर p स्क्वायर प्लस q स्क्वायर 2pq cos थीटा बराबर p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos 0 डिग्री। यहाँ थीटा भनेको 0 डिग्री छ, यिनीहरू बीचको एंगल p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos 0 डिग्री को भ्यालु चाहिँ 1 हुन्छ, त्यसैले p स्क्वायर प्लस q स्क्वायर 2pq यो चाहिँ अंडर रुटमा। अब r स्क्वायर बराबर यति हुन्छ, r बराबर यो सबै अंडर रुटमा जान्छ, p स्क्वायर प्लस q स्क्वायर 2pq यो भनेको चाहिँ अंडर रुटमा a प्लस b को होल स्क्वायर हो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेपछि p प्लस q को होल स्क्वायर बराबर रुटबाट बाहिर निस्किँदाखेरि p प्लस q हुन्छ। त्यसैले जब दुईवटा भेक्टरहरू सेम डाइरेक्सनमा एक्ट गरेको छ भने तिनीहरूको चाहिँ रिजल्टेन्ट उनीहरूको सम हुन्छ, a प्लस b हुन्छ। रिजल्टेन्ट भनेको म्याक्सिमम हो यो, जब दुईवटा फोर्सहरू एउटै डाइरेक्सनमा लागेको छ भने रिजल्टेन्ट के हुन्छ म्याक्सिमम हुन्छ दुईवटाको जोड। अब र डाइरेक्सनको tan बीटा बराबर हुन्छ q sin थीटा अपन p प्लस q cos थीटा। q sin थीटा, साइन यहाँ थीटा भनेको यहाँ 0 डिग्री छ, 0 डिग्री अपन p प्लस q cos 0 डिग्री बराबर q इंटू साइन 0 डिग्री को भ्यालु त 0 हुन्छ, 0 अपन p प्लस q cos 0 बराबर कति हुन्छ माथि 0 भइसकेपछि होल टर्म नै 0 हुन्छ। त्यसैले रिजल्टेन्ट चाहिँ रिजल्टेन्टको डाइरेक्सन पनि के हुन्छ यिनीहरूको डाइरेक्सनमै हुन्छ 0 डिग्री। अब यसलाई नोट गर्नुस्, अर्को केस हेर्छौँ हामी। मेट्दिने ओके। थर्ड केस चाहिँ when two vectors are perpendicular to each other that is थीटा बराबर 90 डिग्री। दुईवटा भेक्टरहरू परपेंडिकुलर छ भने के हुन्छ यहाँ हेर्नुस् त, यसरी एउटा यसरी
पी भेक्टर यहाँ क्यू भेक्टर दुईवटा भेक्टरहरू यो एंगल कति छ 90 डिग्री। यस्ता केसलाई हामी परपेन्डिकुलर भन्छौँ। दुईवटा भेक्टरहरू परपेन्डिकुलर छ भने यिनीहरू बीचको रिजल्टेन्ट के हुन्छ? रिजल्टेन्टको चाहिँ म्याग्निट्युड r बराबर r स्क्वायर बराबर p स्क्वायर प्लस q स्क्वायर 2pq cos थीटा बराबर p स्क्वायर प्लस q स्क्वायर 2pq cos थीटा बराबर ये 90 डिग्री छ। परपेंडिकुलर को केस 90 डिग्री p स्क्वायर प्लस q स्क्वायर। अब यहाँ 2pq र cos 90 डिग्री को भ्यालु चाहिँ 0 हुन्छ। त्यसैले यो होल टर्म के भयो 0 भनेपछि p स्क्वायर प्लस q स्क्वायर मात्र हुन्छ। और r बराबर यो अंडर रूटमा p स्क्वायर प्लस q स्क्वायर हुन्छ। यो चाहिँ तिनीहरू बीचको रिजल्टेन्टको चाहिँ म्याग्निट्युड हो। यदि दुईवटा भेक्टरहरू परपेन्डिकुलर छ भने उनीहरूको रिजल्टेन्ट चाहिँ अंडर रूटमा उनीहरूको स्क्वायरको सम हुन्छ p स्क्वायर प्लस q स्क्वायर। डाइरेक्सनको लागि रिजल्टेन्टको डाइरेक्सनको लागि tan बीटा बराबर q sin थीटा अपन p प्लस q cos थीटा q sin 90 अपन p प्लस q cos 90 बराबर q अपन sin 90 को भ्यालु 1 त्यसैले माथि q p प्लस q र cos 90 को भ्यालु त 0 हुन्छ त्यसैले यहाँ 0 q अपन p र यहाँ बीटा बराबर लेख्न सकिन्छ बीटा बराबर tan इन्भर्स q बाई p। यदि दुईवटा भेक्टरहरू परपेन्डिकुलर छ भने उनीहरू बीचको रिजल्टेन्टले चाहिँ बीटा बराबर tan इन्भर्स q बाई p चाहिँ एंगल बनाएको हुन्छ p सित चाहिँ। यसलाई नोट गर्नुस्। अर्को केस हेर्छौं हामी। भयो मेरो दिने ओके। अब एन्टी प्यारलल यदि दुईवटा भेक्टरहरू एक अर्काको अपोजिट डाइरेक्सनमा छ भने के हुन्छ? फोर्थ केस चाहिँ when two vectors are in opposite direction भनेपछि थीटा बराबर 180 डिग्री भनेपछि p यसरी छ भने p यसरी लागेको छ भने q यतातिर हुन्छ q। यसलाई हामी भन्छौं एन्टी प्यारलल। प्यारलल पनि छ र एक अर्काको चाहिँ अपोजिट डाइरेक्सनमा छ। एउटा उतातिर छ भने अर्को चाहिँ यसको अपोजिट डाइरेक्सनमा। यो दुईवटाको बीचमा अहिले कति छ 180 डिग्रीको केस। यस्ता दुईवटा भेक्टर छ भने यिनीहरूको रिजल्टेन्ट के हुन्छ? यदि एउटै पार्टिकल माथि एक्ट गरेको छ भने रिजल्टेन्टको म्याग्निट्युड r स्क्वायर बराबर p स्क्वायर प्लस q स्क्वायर 2pq cos 180 p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq र cos 180 को भ्यालु हुन्छ -1। त्यसैले यसलाई डाइरेक्ट यहाँ लेख्न सकिन्छ -2pq। और r बराबर यो अंडर रूटमा जान्छ। अंडर रूटमा यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर a माइनस b को होल स्क्वायर हो p माइनस q को होल स्क्वायर बराबर p माइनस q को होल स्क्वायर बाहिर निस्किँदाखेरि p माइनस q। यो चाहिँ मिनिमम रिजल्टेन्ट को केस हो जब दुईवटा भेक्टरहरू एउटै पार्टिकलमा एक्ट गरेको छ र एक अर्काको अपोजिट डाइरेक्सनमा छ भने त्यो पार्टिकलमा चाहिँ एकदमै मिनिमम रिजल्टेन्ट फोर्स लाग्छ p माइनस q यिनीहरू बीचको डिफरेन्स। र रिजल्टेन्ट को चाहिँ डाइरेक्सन को लागि tan बीटा बराबर q sin 180 अपन p प्लस q cos 180। sin 180 भनेको 0 अपन p प्लस र q cos 180 भनेको -1 त्यसैले यो चाहिँ -1 हुन्छ p माइनस q। अब यहाँ दुईवटा केस हुन्छ और बीटा बराबर जीरो बाई p माइनस q गर्दाखेरि के हुन्छ 0 नै हुन्छ। र अब tan बीटा
बराबर 0/AD 0 नहीं हुन्छ। अब दुईवटा भेक्टरहरू एकअर्काको अपोजिट डाइरेक्सनमा छ भने रिजल्टेन्ट p माइनस q, यसैले हामी q माइनस p पनि भन्न सकिन्छ। जब p q भन्दा म्याग्निट्युडमा ठुलो छ भने p माइनस q, या q यदि ठुलो छ भने q माइनस p हुन्छ र tan बीटा बराबर यसरी 0 डिग्री हुन्छ, किनकि यहाँ हेर्नुहोस् त p र q र p, यदि p q भन्दा ठुलो छ भने के हुन्छ, रिजल्टेन्ट फोर्स q को डाइरेक्सन यो p को डाइरेक्सनमा हुन्छ भनेपछि डाइरेक्सनले कति एंगल बनाउने 0 डिग्री, p को डाइरेक्सनमा छ, त्यसैले यहाँ 0 आएको छ। यदि q ठुलो भयो भने रिजल्टेन्ट फोर्स चाहिँ q को डाइरेक्सनमा आउँछ र q को डाइरेक्सनमा छ भने रिजल्टेन्टले q सित कति एंगल बनाएको छ, q कै डाइरेक्सनमा छ भने 0 डिग्री, त्यसैले यहाँ 0 आउँछ। अब हामी यति जानिसकेपछि न्युमेरिकल गर्न सुरु गरौँ। यो यसमा चाहिँ बोर्ड एक्जाममा न्युमेरिकल धेरै आउने गरेको छ। ल अब हामी न्युमेरिकल सोल्भ गर्न जाँदैछौँ। न्युमेरिकल यो पहिलो न्युमेरिकल यहाँ छ, 2 force 10 Newton each act on a particle on one pointing toward east and another toward south. Find the magnitude and direction of vector A plus vector B, vector A minus vector B, and specify the direction relative to due south. यहाँ तीनवटा क्वेश्चन छ। पहिला त मैग्निट्यूड A र B को मैक्सिमम मैग्निट्यूड, मिनिमम मैग्निट्यूड र मैग्निट्यूड को चाहिँ डाइरेक्सन, साउथ डाइरेक्सन को रिस्पेक्ट में चाहिँ डाइरेक्सन के छ त्यो हामीले पत्ता लगाउनु पर्ने। यहाँ हामी लेख्छौं लेट भेक्टर A 10 न्यूटन र भेक्टर B पनि 10 न्यूटन नै छ। यहाँ हेर्नुस् त, यदि हामी डाइरेक्सन हेर्ने हो भने ईस्ट, वेस्ट, साउथ, नॉर्थ हुन्छ। अब भेक्टर A प्लस भेक्टर B भनेको यो मैक्सिमम रिजल्टेन्ट को केस हो। हामी भर्खरै कुरा गर्यौं, जब दुईवटा भेक्टर को बीचमा चाहिँ एंगल 0 डिग्री छ भने रिजल्टेन्ट मैक्सिमम हुन्छ। र यहाँ भेक्टर A प्लस भेक्टर B एउटा चाहिँ इस्ट डाइरेक्सनमा एउटा चाहिँ साउथ डाइरेक्सनमा छ भने यहाँ हेर्नु त हामी फिगर बनाएर एउटा चाहिँ A र यो साउथ डाइरेक्सनमा छ B भेक्टर छ भने यिनीहरू बीचको रिजल्टेन्ट प्यारालेलोग्राम ल अनुसार हामी निकाल्न सकिन्छ वा ट्रायंगल ल अनुसार पनि निकाल्न सकिन्छ। दुईवटा भेक्टरलाई हामी यसले जनायो भने प्यारालेलोग्राम ल ड्रा गर्ने हो भने यिनीहरूको रिजल्टेन्ट त यो हुन्छ, रिजल्टेन्ट R। अब रिजल्टेन्ट को लागि हामी A प्लस B को यो त मैक्सिमम रिजल्टेन्ट हो, त्यसैले R बराबर हुन्छ R स्क्वायर बराबर P स्क्वायर प्लस Q स्क्वायर प्लस 2PQ cos थीटा प्यारालेलोग्राम ल अनुसार। यहाँ PQ यहाँ क्वेशनमा छ तर हामी AB लेख्न सकिन्छ। यहाँ भेक्टर AB दिएको छ, A स्क्वायर भनेको 10 र B पनि 10 हो, 10 को स्क्वायर प्लस 10 को स्क्वायर प्लस 2 × 10 × 10 cos। यहाँ हेर्नुस् त, एउटा चाहिँ ईस्ट डाइरेक्सन पूर्वतिर छ भने अर्को चाहिँ साउथतिर छ, दुईटाको बीचमा एंगल कति छ 90 डिग्री। यहाँ हेर्नुस् त 90 डिग्री, वा यहाँ फिगरमा पनि हेर्न सकिन्छ यो एंगल कति छ 90 डिग्री, त्यसैले cos 90 डिग्री बराबर यो 100 प्लस यो पनि 100 नै हुन्छ प्लस cos 90 भनेको 0, त्यसैले यो होल टर्म 0। R बराबर हुन्छ अंडर रुटमा 200 भनेको अंडर रुटमा 100 × 2 हुन्छ। 100 भनेको 10 को स्क्वायर हो, 10 बाहिर आउँछ, 10 र अंडर रुटमा 2 न्यूटन भनेपछि दुईवटा भेक्टर यदि एउटा ईस्ट र साउथ डाइरेक्सनमा एक्ट गरेको छ भने पहिलो क्वेशनको एन्सर भेक्टर A प्लस भेक्टर B भनेको 10√2 न्यूटन भयो। र डाइरेक्सन भनेको छ, यसको डाइरेक्सन के हुन्छ यहाँ हेर्नुस् त, यो रिजल्टेन्टको डाइरेक्सन यो साउथ र यो ईस्ट छ। यो फिगर अनुसार साउथबाट चाहिँ यो एंगल कति छ यो हामी फर्मुलाले निकाल्न सकिन्छ। मानौ यो एंगल बीटा छ भने tan बीटा बराबर के हुन्छ Q sin थीटा अपन P प्लस Q cos थीटा हुन्छ।
बराबर क्यू भनेको बी र ए दुइटै अहिले 10 न्युटन छ 10 साइन या 90 डिग्री अपन 10 प्लस 10 cos 90 बराबर साइन 90 डिग्री भनेको 1 र यहाँ माथि 10 छ 10 अपन 10 किन र यो टर्म त 0 हुन्छ 10 अपन 10 भनेको 1 त्यसैले बीटा बराबर tan इन्भर्स 1 भनेको tan 1 चाहिँ tan 45 डिग्रीको भ्यालु हुन्छ त्यसैले बीटा बराबर 45 डिग्री त्यसैले यो एंगल कति छ 45 डिग्री र डाइरेक्सन भनेको छ साउथको रिस्पेक्टमा डाइरेक्सन त्यसैले साउथबाट चाहिँ 45 डिग्री एंगल बनाएको छ यो रिजल्टेन्टले हामी लेख्न सकिन्छ बीटा बराबर हुन्छ 45 डिग्री ईस्ट अफ साउथ हामी डाइरेक्सन यसरी लेख्न सकिन्छ बीटा बराबर 45 डिग्री ईस्ट अफ साउथबाट चाहिँ 45 डिग्री एंगल बनाएको छ यो रिजल्टेन्टले र अब अर्को क्वेशन चाहिँ ए माइनस बी यसलाई नोट गर्नुस् ए माइनस बी को रिजल्टेन्ट निकाल्छौ अब मेट्दिने ओके अब भेक्टर ए माइनस भेक्टर बी बराबर भेक्टरमा हामीले माइनस त जहिले गर्नै पर्दैन हामीले भेक्टरमा डिफरेन्स कहिल्यै गर्नु पर्दैन यसको लागि हामी लेख्न सकिन्छ भेक्टर ए प्लस नेगेटिभ अफ भेक्टर बी एउटै कुरो ए डिफरेन्स बी लेख्नु वा ए प्लस नेगेटिभ अफ भेक्टर बी लेख्नु एउटै कुरो हो अब यो चाहिँ पी र यो क्यू छ भने यहाँ p प्लस माइनस क्यू यो क्यू भनेको ईस्टतिर छ भने माइनस क्यू चाहिँ वेस्टतिर हुन्छ यसरी अब यो चाहिँ माइनस क्यू भेक्टर भयो अब एउटा चाहिँ साउथतिर र एउटा चाहिँ अब वेस्टतिर एक गर्छ भने यिनीहरूको रिजल्टेन्ट त यहाँबाट पास हुन्छ त्यसैले एक भेक्टर ए प्लस नेगेटिभ रिजल्टेन्ट निकाल्दा पनि त्यति नै हुन्छ यो दुईटा सेम डाइरेक्सनमा एक गर्यो भने रिजल्टेन्ट अहिले पनि सेम हुन्छ रिजल्टेन्ट r बराबर √10² प्लस 2 × 10 अहिले पनि 90 डिग्री एंगल बनाएको छ किनकि अब यो एंगल 90 डिग्री हुन्छ cos 90 भनेको यो टर्म 0 10√2 नै आउँछ यसको पनि र डाइरेक्सन भनेको फेरि डाइरेक्सन हुन्छ बीटा बराबर 90/10 प्लस 10 cos 90 बराबर 10 र 10 cos 90 भनेको यो टर्म 0 तल पनि 10 नै बाँकी रहन्छ बराबर 1 अब tan इन्भर्स 1 भनेको 45 डिग्री नै हो 45 डिग्री र डाइरेक्सन चाहिँ साउथबाट चाहिँ 45 डिग्री वेस्टतिर आएको छ यसलाई हामी लेख्छौं 45 डिग्री वेस्ट अफ साउथ यसरी त्यसैले यो क्वेशनको चाहिँ कम्प्लिट हल गर्यौं हामी 45 डिग्री वेस्ट अफ साउथ ए माइनस बी ए डिफरेन्स बी को चाहिँ म्याग्निट्युड त्यति नै हुन्छ 10√2 न्युटन र डाइरेक्सन चाहिँ 45 डिग्री वेस्ट अफ साउथ एउटा कुरा जानिराख्नुपर्छ हामीले जहिले पनि दुईवटा भेक्टर ए बी जहिले पनि दुईवटा इक्वल म्याग्निट्युड बराबर म्याग्निट्युड भएको भेक्टर यदि एक्ट गरेको छ भने तिनीहरूको रिजल्टेन्ट चाहिँ एकदमै ठीक बीचबाट पास हुन्छ सेम म्याग्निट्युड यतातिर सेम म्याग्निट्युड यतातिर छ भने यो दुईटैको चाहिँ रिजल्टेन्ट चाहिँ यसको बीचबाट पास हुन्छ यो दुईटाको एंगललाई चाहिँ बाइसेक्ट गर्छ हेर्नुस् त 90 डिग्रीमा एक्ट गरेको छ भने यो 90 डिग्रीलाई बाइसेक्ट गर्यो रिजल्टेन्टले र 45 डिग्रीमा आयो अर्को क्वेशन लिन्छौं हामी अर्को क्वेशन छ यहाँ ल
यो चाहिँ अर्को क्वेसन, आजको सेकेन्ड न्युमेरिकल। अर्को क्वेसनमा यहाँ भन्छ two forces whose magnitude are in the ratio 3:5 give a resultant of 28 Newton. If the angle of their inclination is 60 degree, find the magnitude of each force. दुईवटा फोर्सको चाहिँ म्याग्निट्युडको रेसियो दिएको छ यहाँ, र ती दुईवटा फोर्स बीचको एंगल चाहिँ 60 डिग्री छ, र तिनीहरू बीचको रिजल्टेन्ट 28 न्यूटन छ भने त्यो फोर्सको चाहिँ म्याग्निट्युड हामीले पत्ता लगाउनु पर्ने। यसको लागि डाइरेक्ट हामी फर्मुलामा राख्न सकिन्छ। दुईवटा फोर्सको रिजल्टेन्ट के हुन्छ, आर स्क्वायर बराबर पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq cos थीटा बराबर वा यहाँ हामी एउटा सपोज गर्छौँ, लेट द फोर्सेज आर 3x एन्ड 5x। देन दुईवटा फोर्स चाहिँ 3x र 5x छ, तब हामीलाई क्याल्कुलेट गर्न सजिलो हुन्छ। यहाँ भनेको 3x को स्क्वायर प्लस 5x को स्क्वायर प्लस 2 × 3x डट 5x कस यहाँ 60 डिग्री दिएको छ, 60 डिग्री 9x यसको होल स्क्वायर छ 9x स्क्वायर प्लस यो 25x स्क्वायर हुन्छ प्लस कस 60 डिग्री को भ्यालु चाहिँ 1/2 हुन्छ। यो 1/2 यो 2 चाहिँ क्यान्सल हुन्छ, क्यान्सल भयो। 5 3 जा 15x स्क्वायर और r बराबर यो अंडर रूट में कति हुन्छ 9 25 र यो 15 25 यो 15 40 40 र यो 49 x स्क्वायर अंडर रूट में 49 बाट अंडर रूट बाट बाहिर निस्किँदाखेरि 7 हुन्छ र यो x। और यहाँ भनेको छ रिजल्टेन्ट चाहिँ 28 न्यूटन छ, त्यसैले यसलाई रिजल्टेन्ट 28 न्यूटन बराबर 7x र यहाँबाट x बराबर कति आयो 28/7 भनेको 4। सो 2 फोर्सेस आर यहाँ 3x र 5x छ रेशियोमा, 3x बराबर 3 × 4 12 न्यूटन। अर्को चाहिँ 5x छ 5 × 4 बराबर 20 न्यूटन। त्यसैले दुईवटा फोर्स चाहिँ 12 न्यूटन र 20 न्यूटन को छ। यसलाई पनि हामी सल्भ गर्यौं। नोट गर्नुस्, अर्को क्वेशन हेर्छौं हामी। भयो मेरो दिने ओके। अर्को क्वेशन छ यहाँ ल। अब अर्को एउटा क्वेशन, यो चाहिँ अब्जेक्टिभ क्वेशन हो तर एकदमै इम्पोर्टेन्ट हामीले जान्नुपर्ने। यो क्वेशनमा भनेको छ व्हिच अफ द फ्लोइङ पेयर अफ फोर्स विल नेभर गिभ द रिजल्टेन्ट फोर्स अफ 2 न्यूटन। यो चारवटा चाहिँ फोर्स दिएको छ पेयरमा, 5 न्यूटन 2 न्यूटन, यहाँ 2 न्यूटन 2 न्यूटन 1 न्यूटन 4 न्यूटन र 4 न्यूटन र 3 न्यूटन। यो कुन दुईवटा फोर्स चाहिँ जहिले पनि 2 न्यूटन को रिजल्टेन्ट फोर्स दिन सक्दैन। यो चारवटा पेयरहरुमध्ये हामीले पत्ता लगाउनु पर्ने यो चारवटा मध्ये कुन चाहिँ 2 न्यूटन को रिजल्टेन्ट कहिल्यै पनि दिँदैन। अब यसको लागि हामीले अघि चाहिँ रिजल्टेन्ट केस पढ्यौं। कुनै पनि दुईवटा भेक्टर छ भने भेक्टर p भेक्टर q, यिनीहरूले चाहिँ म्याक्सिमम रिजल्टेन्ट कति दिन सक्छ। मैक्सिमम रिजल्टेन्ट भनेको जब दुईवटा फोर्सहरु सेम डाइरेक्सनमा एक्ट गर्छ भने रिजल्टेन्ट मैक्सिमम हुन्छ, p प्लस q हुन्छ मैक्सिमम केस। र मिनिमम केस कति हुन सक्छ। मिनिमम केस भनेको दुईवटा भेक्टरहरु यदि डाइरेक्सनमा एक्ट गर्यो भने रिजल्टेन्ट चाहिँ मिनिमम हुन्छ, डिफरेन्सको केस। त्यसैले p माइनस q हुन सक्छ भनेको मिनिमम p माइनस q देखि मैक्सिमम p प्लस q सम्म रिजल्टेन्ट दिन सक्छ दुईवटा भेक्टरले जहिले पनि। यो अनुसार चाहिँ हामीले
यहाँ हेर्नुहोस् त 5 र 2 को चाहिँ मिनिमम रिजल्टेन्ट कति हुन सक्छ। यहाँ हेर्नुहोस् त 5 र 2 को डिफरेन्स कति हुन्छ 3 ग्रेटर इक्वल टू और लेस इक्वल टू 5 र 2 को सम मैक्सिमम केस 5 2 7 न्यूटन दिन सक्छ। त्यसैले 2 र 5 न्यूटन र 2 न्यूटन को फोर्सले चाहिँ रिजल्टेन्ट 3 न्यूटन देखि 7 न्यूटन को बीचमा जेसुकै पनि दिन सकिन्छ। यहाँ भनेको छ 2 न्यूटन 3 न्यूटन र 7 न्यूटन को बीचमा जुनसुकै दिन्छ। यसलाई हेर्नुहोस् त 2 न्यूटन र 2 न्यूटन डिफरेन्स आयो भने 0 ग्रेटर इक्वल टू आर लेस इक्वल टू 2 2 4 हुन्छ। 0 देखि 4 न्यूटन को बीचमा चाहिँ जेसुकै रिजल्टेन्ट दिन सकिन्छ। यसलाई हेर्नु 1 र 4 1 र 4 डिफरेन्स मिनिमम कति हुन्छ जब 4 बाट 1 सब्ट्र्याक्ट हुन्छ भने 3 लेस इक्वल टू आर ग्रेटर इक्वल टू जब सेम डाइरेक्सनमा गयो भने यिनीहरूको सम हुन्छ 5 न्यूटन। यसलाई हेर्नुस् 4 र 3 मिनिमम कति हुन सक्छ यो दुईटाको डिफरेन्स जब अपोजिट डाइरेक्सनमा एक्ट गर्ने हो भने दुईटाको डिफरेन्स आउँछ 1 आर ग्रेटर इक्वल टू अब दुईटाको सम यदि सेम डाइरेक्सनमा एक्ट गर्यो भने 4 र 3 7। यहाँ हेर्नुहोस् त यो चाहिँ 1 देखि 7 न्यूटनसम्म जुनसुकै रिजल्टेन्ट दिन सकिन्छ। त्यसैले यो त भएन। यो 3 देखि 5 न्यूटनसम्मको रिजल्टेन्ट दिन सकिन्छ। यहाँ 2 न्यूटन भनेको छ र यो 0 देखि 4 न्यूटन को बीचमा जेसुकै पनि दिन सकिन्छ भनेपछि 2 त यहाँ आयो नि यो पनि भएन। यो 3 देखि 7 सम्मको रिजल्टेन्ट दिन सकिन्छ र यो पनि 3 देखि 5 न्यूटन को रिजल्टेन्ट दिन सकिन्छ। यहाँ मल्टिपल करेक्ट क्वेसन आयो। यो पनि हुन्छ किनकि यो 3 देखि 5 न्यूटन को बीचमा दिन सकिन्छ। यहाँ 2 न्यूटन छ 2 न्यूटन त यो रिजल्टेन्टले दिन सकिँदैन। मिनिमम भ्यालु यसको 3 मैक्सिमम भ्यालु 5 न्यूटन छ 2 न्यूटन त आएन। त्यसैले यो 1 र 4 न्यूटन को फोर्स चाहिँ 2 न्यूटन को रिजल्टेन्ट कहिले पनि दिँदैन र यहाँ पनि 5 र 2 न्यूटनमा 3 न्यूटन देखि 7 न्यूटनसम्मको रिजल्टेन्ट दिन सकिन्छ। यहाँ पनि 2 न्यूटन छैन। मिनिमम भ्यालु यसको 3 मैक्सिमम भ्यालु 7 3 देखि 7 सम्मको बीचमा दिन सकिन्छ। त्यसैले यो मल्टिपल क्वेसन थियो। यो दुईटा चाहिँ करेक्ट एन्सर हुन्छ यो र यो। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ यहाँ ल अर्को क्वेसन हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन आयो एकदमै कन्सेप्चुअल क्वेसन पनि। यहाँ भनेको छ द सम अफ मैग्निट्यूड अफ टू फोर्सेस एक्टिङ एट अ पोइन्ट इज 18 न्यूटन एन्ड मैग्निट्यूड अफ द रिजल्टेन्ट इज 12 इफ द रिजल्टेन्ट इज एट 90 डिग्री विथ द स्मलर फोर्स व्हाट आर द मैग्निट्यूड अफ फोर्सेस। यहाँ भनेको छ दुईवटा मैग्निट्यूड अफ फोर्स एक्टिङ एट अ पोइन्ट इज 18 दुईवटा फोर्स को मैग्निट्यूड को सम चाहिँ 18 न्यूटन दिएको छ भनेपछि लेट टू फोर्सेस आर पी एन्ड क्यू सपोज गर्यौं हामी पी र क्यू को मैग्निट्यूड को सम चाहिँ दिएको छ 18 न्यूटन भनेपछि पी प्लस क्यू बराबर 18। यसलाई हामी एउटा रिलेसन मान्छौं। अब भनेको छ एन्ड मैग्निट्यूड अफ देयर रिजल्टेन्ट इज 12 न्यूटन। यिनीहरूको रिजल्टेन्ट को मैग्निट्यूड चाहिँ 12 न्यूटन दिएको छ भनेपछि आर बराबर 12 दिएको छ। इफ रिजल्टेन्ट इज एट 90 डिग्री विथ द स्मलर फोर्स व्हाट आर द मैग्निट्यूड अफ फोर्स। यहाँ चाहिँ रिजल्टेन्ट हामी डायग्राम बनाएर बुझ्छौं। मानौ एउटा यो स्मलर फोर्स सपोज गरौँ यो पी छ भने यो पी देखि रिजल्टेन्ट चाहिँ 90 डिग्री को एंगलमा छ यसरी यो चाहिँ रिजल्टेन्ट छ भनेपछि क्यू त यतातिर छ होला नि यसरी यो चाहिँ कसरी छ। यसलाई हामी प्यारालेलोग्राम ल लगाउन सकिन्छ। यहाँ हेर्नुस् त यसरी प्यारालेलोग्राम ल पनि लगाउन सकिन्छ। यसको लागि हामी एंगल निकाल्छौं। पहिला एंगल को रिजल्टेन्ट को त डाइरेक्सन हुन्छ। सानो फोर्स देखि 90 डिग्री को डाइरेक्सन में मैग्निट्यूड छ भने हामी लेख्छौं रिजल्टेन्ट tan बीटा बराबर डाइरेक्सन को लागि के हुन्छ q sin थीटा अपन p प्लस q
cos थीटा भनेपछि यो त 90 डिग्रीको एंगल, यो एंगल यो रिजल्टेन्ट चाहिँ स्मलर फोर्सदेखि 90 डिग्रीको एंगल बनाएको छ भने यहाँ tan 90 डिग्री बराबर q sin 90 अपन p प्लस q cos 90 र tan 90 डिग्रीको भ्यालु हामीलाई थाहा छ। tan 90 डिग्रीको भ्यालु चाहिँ अनडिफाइन हुन्छ भनेपछि यो अनडिफाइन आयो बराबर q sin 90 अपन p प्लस q, यहाँ cos थीटा नै लेखौँ, 90 डिग्री नलेखेर अहिले थीटा। अब एउटा यहाँ हामीले जान्नुपर्ने कुरा, कुनै पनि दुईवटालाई डिनोमिनेटरमा हामी कतिले डिभाइड गर्दाखेरि रिजल्टेन्ट चाहिँ भागफल चाहिँ अनडिफाइन हुन्छ। कुनै पनि कुरालाई यदि मानौ यहाँ 10 छ भने या 10 लाई हामी 0 ले चाहिँ डिभाइड गर्ने हो भने डिनोमिनेटरमा यो चाहिँ अनडिफाइन हुन्छ। अनडिफाइन भनेपछि यो होल टर्म p प्लस q cos थीटा चाहिँ 0 छ, त्यसैले अनडिफाइन यहाँ आएको छ। यहाँबाट हामी लेख्न सकिन्छ p प्लस q cos थीटा बराबर 0 र यहाँबाट p बराबर हुन्छ वा q cos थीटा बराबर माइनस p, यो पनि एउटा रिलेसन नै भयो। अब हामी रिजल्टेन्ट फोर्सको इक्वेसनबाट r स्क्वायर बराबर हुन्छ p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos थीटा, p स्क्वायर प्लस q स्क्वायर माइनस वा प्लस है 2p र q cos थीटा यहाँ हेर्नु त q cos थीटा बराबर माइनस p छ, त्यसैले माइनस p स्क्वायर प्लस q स्क्वायर माइनस 2p स्क्वायर हुन्छ, माइनस 2p स्क्वायर, p स्क्वायरबाट माइनस 2p स्क्वायर गर्दाखेरि q स्क्वायर माइनस p स्क्वायर बाँकी रह्यो। अब यहाँ हेर्नुस् त p प्लस q बराबर यति दिएको छ, यसलाई हामी लेख्न सकिन्छ q प्लस p इन्टु q माइनस p, a स्क्वायर माइनस b स्क्वायर बराबर a प्लस b इन्टु a माइनस b। अब रिजल्टेन्टको म्याग्निट्युड त यहाँ दिएको छ 12, यो रिलेसनबाट 12 को स्क्वायर भनेको 144 हुन्छ बराबर q प्लस p बराबर यहाँ दिएको छ 18 इन्टु q माइनस p। अब यहाँ q माइनस p को भ्यालु हामी q माइनस p बराबर 144/18 हुन्छ, यो 8 आयो। q माइनस p बराबर 8 र यहाँ एउटा रिलेसन दिएको छ p प्लस q बराबर 18, यो रिलेसन र यो रिलेसनबाट हामी निकाल्न सकिन्छ q माइनस p बराबर 8 र यहाँ p प्लस q बराबर कति दिएको छ 18। यो दुईटाको सम गर्ने हो भने जोड्दाखेरि यो प्लस p र माइनस p त क्यान्सल हुन्छ, q र q 2q, दुईटाको सम 26 आउँछ, त्यसैले q बराबर कति आयो 13। अब q बराबर 13 आइसकेपछि र दुईटैको चाहिँ सम चाहिँ 18 छ भने अर्को के हुन्छ p बराबर 5 आउँछ। यसरी हामी निकाल्न सकिन्छ q बराबर 30, यो फोर्स दिएको छ भने 30 न्यूटन हुन्छ, यो चाहिँ 5 न्यूटन। एकदमै इम्पोर्टेन्ट क्वेशन थियो यो, कन्सेप्चुअल क्वेशन बुझ्नुपर्ने हामीले। नोट गर्नुस्, अर्को क्वेशन हेर्छौँ हामी, मेर्दिने ओके। अर्को क्वेशन यहाँ, अब यहाँ अर्को क्वेशन लियो हामी, यो पनि एकदमै राम्रो चाहिँ क्वेशन छ। यहाँ भनेको छ यो क्वेशनमा द ग्रेटेस्ट एन्ड लिस्ट रिजल्टेन्ट अफ टू फोर्सेस एक्टिङ एट अ पोइन्ट इज 29 न्यूटन एन्ड 5 न्यूटन रिस्पेक्टिभली। इफ इच फोर्स इज इन्क्रिज्ड बाई 3 न्यूटन फाइन्ड द रिजल्टेन्ट अफ टू फोर्स एक्टिङ एट राइट एंगल। दुईवटा फोर्सको यहाँ हामी सपोज गर्छौँ, लेट टू फोर्सेस आर P एन्ड Q, P र Q यदि दुई फोर्स छ भने दुईवटा फोर्सको चाहिँ म्याक्सिमम र मिनिमम रिजल्टेन्ट चाहिँ दिएको छ।
मैक्सिमम चाहिँ 29 न्यूटन र मिनिमम चाहिँ 5 न्यूटन भनेको अघि हामी कुरा गर्यौं कुनै पनि दुईवटा फोर्स यदि सेम डाइरेक्सनमा एक्ट गर्यो भने तिनीहरूको रिजल्टेन्ट फोर्स चाहिँ तिनीहरूको जोड हुन्छ भनेपछि मैक्सिमम भनेको यो p + q को जोड हो। त्यसैले यहाँ हामी लेख्छौं p + q बराबर यहाँ 29 न्यूटन छ 29 र लिस्ट रिजल्टेन्ट 5 न्यूटन। लिस्ट चाहिँ रिजल्टेन्ट जब दुईवटा फोर्सहरू अपोजिट डाइरेक्सनमा एक्ट गर्यो भने तब मात्र तिनीहरूको रिजल्टेन्ट मिनिमम हुन्छ, दुईवटाको चाहिँ डिफरेन्स हुन्छ। त्यसैले p - q बराबर 5 यहाँ दिएको छ। यो दुईवटा रिलेसनबाट पहिला हामी दुईवटा फोर्सको भ्यालु निकाल्छौं। सिम्पली यो दुईवटा इक्वेसनलाई हामी एड गर्ने हो भने यो +q र यो -q क्यान्सल हुन्छ, p र p 2p 29 मा 5 जोड्यो भने 34 हुन्छ। त्यसैले p बराबर 34/2 17 p बराबर 17 न्यूटन आएपछि q बराबर कति हुन्छ 29 - 17 बराबर 30 न्यूटन 12 न्यूटन हुन्छ। 12 न्यूटन 17 3 20 र 9 29। त्यसैले दुईवटा फोर्सको म्याग्निट्युड हामी अहिले निकाल्यौं। अब भनेको छ कि अर्को सेकेन्ड पार्टमा इफ इच फोर्स इज इन्क्रिजेड बाइ 3 न्यूटन फाइन्ड द रिजल्टेन्ट अफ टू फोर्स एक्टिङ एट राइट एंगल। अब यो दुईटा फोर्सलाई 3 न्यूटन चाहिँ बढाउने हो भने र तिनीहरू राइट एंगलमा एक्ट गर्यो भने रिजल्टेन्ट के हुन्छ। अब यहाँ हामी लेख्छौं इफ टू फोर्सेस आर increased by 3 न्यूटन देन p बराबर कति हुन्छ p बराबर यहाँ 70 न्यूटन छ। 70 न्यूटन प्लस 3 न्यूटन बढाउने हो भने 20 न्यूटन र q भेक्टर बराबर यहाँ दिएको छ 12 न्यूटन। यसमा पनि 3 न्यूटन एड गर्ने हो भने 15 न्यूटन हुन्छ। अब यो दुईवटा भेक्टर राइट एंगल 90 डिग्री में एक्ट गर्ने हो भने रिजल्टेन्ट कति हुन्छ। त्यसको लागि हामी रिजल्टेन्ट r बराबर अंडररूट p स्क्वायर प्लस q स्क्वायर प्लस 2p q cos 90 बराबर अंडररूट 220 को स्क्वायर भनेको 400 हुन्छ हैन। 400 प्लस 15 को स्क्वायर भनेको 225 र cos 90 डिग्री आइसकेपछि यो होल टर्म 0 हुन्छ किनकि cos 90 डिग्री को भ्यालु 0। 400 र 225 अंडररूट कति हुन्छ 625 हुन्छ हैन। अब यो 625 रुटबाट बाहिर आउँदाखेरि 25 को स्क्वायर हो यो, त्यसैले 25 न्यूटन। फाइन्ड द रिजल्टेन्ट अफ रिजल्टेन्ट भनेको छ रिजल्टेन्ट चाहिँ 25 न्यूटन आयो। यसको चाहिँ फाइनल एन्सर। यसरी हामी डिफरेन्ट केसेसमा कन्सेप्ट चाहिँ युज गरेर न्युमेरिकल सल्भ गर्न सकिन्छ। यसलाई नोट गर्नुस्। अर्को हेर्छौं हामी मेर्दिने ओके। अर्को क्वेशन छ यहाँ ल। अर्को क्वेशन यहाँ एकदमै इम्पोर्टेन्ट क्वेशन यहाँ भनेको छ। यो क्वेशनमा अन एथलेट रन्स एलोङ अ सर्कुलर ट्र्याक अफ सर्कमफ्रेन्स अफ 400 मीटर विथ अ यूनिफर्म यहाँ भेलोसिटी दिएको छ 15 मीटर पर सेकेन्ड। व्हाट इज द चेन्ज इन भेलोसिटी व्हेन ही रन्स थ्रू अ डिस्टेन्स अफ 100 मीटर र 200 मीटर। एउटा चाहिँ खेलाडी चाहिँ सर्कुलर ट्र्याकमा दगुरिरहेको छ। यहाँ हामी सर्कुलर ट्र्याक बनाउँछौं। एउटा सर्कुलर ट्र्याकको वृत्ताकार पथ भयो। यसलाई हामी डिभाइड गर्न सकिन्छ यसरी चारवटा क्वाड्रेन्टमा। यहाँ भनेको छ एउटा सर्कुलर पाथमा चाहिँ एउटा खेलाडी चाहिँ दौडिरहेको छ 15 मीटर पर सेकेन्ड को भेलोसिटीले। भनेको छ व्हाट इज द चेन्ज इन भेलोसिटी व्हेन ही रन्स थ्रू अ डिस्टेन्स अफ 100 मीटर एन्ड 200 मीटर। उसले चाहिँ 100 मीटर को डिस्टेन्स चाहिँ दगुर्दाखेरि भेलोसिटी में कति चेन्ज हुन्छ र 200 मीटर को डिस्टेन्स दगुर्दाखेरि
भेलोसिटीमा चेन्ज कति हुन्छ, जबकि यसको चाहिँ परिधि चाहिँ दिएको छ 400 मिटर 400 मिटर छ। यहाँ हामी कन्सेप्ट लगाउनुपर्छ। मानौ ए बी सी डी, यसलाई हामी 4वटा क्वाड्रेन्टमा डिभाइड गर्यौं, किनकि यदि यसको होल चाहिँ परिधि 400 मिटर छ भने यो एउटा क्वार्टर चाहिँ 100 मिटरको हुन्छ, दुईवटा चाहिँ 200 मिटर। यसरी सजिलोको लागि हामी मानौ यो एबाट सुरु गर्यो भने एबाट सुरु गर्दा यसको भेलोसिटीको डाइरेक्सन कति हुन्छ, यो डाइरेक्सनमा हुन्छ 15 मिटर पर सेकेन्ड। र एउटा कुरा हामीले जानिराख्नुपर्छ र पछि सर्कुलर मोसनमा हामी डिटेलमा कुरा गर्छौं। कुनै पनि वस्तु यदि सर्कुलर पाथमा वृत्ताकार पथमा दगोरिरहेको छ भने त्यसको भेलोसिटीको डाइरेक्सन जहिले पनि त्यो पोइन्टको टेन्जेन्शियल हुन्छ। यो पोइन्टमा यसको भेलोसिटी, यो पोइन्टमा टेन्जेन्ट त यसरी पार्ने हो, त्यसैले यो डाइरेक्सनमा यसको भेलोसिटी हुन्छ। अब फर्स्ट पार्टको एन्सर 100 मिटर दगुर्दाखेरि यसको भेलोसिटीमा चेन्ज कति हुन्छ, यहाँ हेर्नुस् त। फर्स्ट पार्टमा when he runs through 100 मिटर, देन यहाँबाट सुरु गरेर 100 मिटरको डिस्टेन्स यसले पार गर्यो भने यसको भेलोसिटीको डाइरेक्सन पहिला के हुन्छ। यहाँदेखि सुरु गर्ने हो भने यहाँसम्म पुगेपछि 100 मिटर हुन्छ, किनकि यो टोटल 400 मिटर छ भने बी सम्म आउँदा ए देखि बी सम्म 100 मिटर डिस्टेन्स, बी देखि सी सम्म फेरि अर्को 100 मिटर, सी देखि डी सम्म अर्को 100 मिटर, डी देखि फेरि ए सम्म अर्को 100 मिटर, ए देखि बी सम्म जाँदा 100 मिटर दूरी पार गर्यो र बी मा भेलोसिटीको डाइरेक्सन यसरी हुन्छ 15 मिटर पर सेकेन्ड। स्पिड चेन्ज हुँदैन, यो भेलोसिटी छ, यहाँ भेलोसिटी चाहिँ चेन्ज हुँदैन, किनकि यहाँ भनेको छ कि युनिफर्म स्पिडले चाहिँ युनिफर्म भेलोसिटीले दगुरिरहेको छ। भेलोसिटीको चाहिँ म्याग्निट्युड सेम हुन्छ, डाइरेक्सन मात्र यहाँ फरक भएको छ। त्यसैले अब चेन्ज इन भेलोसिटी डेल्टा भी भन्छ यसलाई, बराबर v2 माइनस v1 हुन्छ हैन। फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी, फाइनल भेलोसिटीको म्याग्निट्युड र इनिशियल भेलोसिटी यसैलाई हामी लेख्न सकिन्छ भेक्टरमा। अघि हामी भन्यौं भेक्टरमा डिफरेन्स हुँदैन, भेक्टरमा जोड मात्र हुन्छ। v2 प्लस माइनस अफ v1 हामी लेख्न सकिन्छ, यो भेक्टर हो, यो सबै भेलोसिटी के हो, भेक्टर क्वान्टिटी। त्यसैले v2 प्लस नेगेटिभ अफ v1, v2 यहाँ छ v2 र यो त चाहिँ v1 भयो। चेन्ज इन भेलोसिटी बराबर v2 प्लस नेगेटिभ अफ v1। यहाँ इमेज बनाउने हो भने v2 त यसरी छ हैन, 15 मिटर पर सेकेन्ड र v1 चाहिँ यसरी छ 15 मिटर पर सेकेन्ड v1। चेन्ज इन भेलोसिटी बराबर v2 प्लस नेगेटिभ अफ v1 भनेपछि v2 प्लस नेगेटिभ अफ v1 भनेको त यतातिर हो हैन, यो नेगेटिभ v1। अब प्यारालेलोग्राम ल अनुसार v2 माथितिर र यो v1 यतातिर आयो भने प्यारालेलोग्राम हामी यसले कम्प्लिट गरेर म्याग्निट्युड त यो हुन्छ। यसको अब रिजल्टेन्ट निकाल्ने हो भने रिजल्टेन्ट चाहिँ अंडर रुटमा v1 स्क्वायर प्लस v2 स्क्वायर, यसलाई मेटौ, यो बुझ्नको लागि मात्र हामी अलिकति डायग्राम लगायौं, प्लस 2v1 v2 cos थीटा बराबर अंडर रुटमा v1 भनेको त 15 र v2 पनि 15 नै हो, 15 को स्क्वायर प्लस 2 इंटू 15 इंटू cos, दुईवटा भेक्टरको बीचमा यहाँ हेर्नुस् त एंगल कति छ, 90 डिग्री 90 डिग्री भएपछि यो होल टर्म 0, त्यसैले 15 को स्क्वायर 225, यो पनि 225 भनेपछि 550 आउँछ। यसलाई रुटबाट बाहिर निकाल्ने हो भने यो एप्रोक्सिमेटली 21.2 मिटर पर सेकेन्ड आउँछ, 21.2 मिटर पर सेकेन्ड। र डाइरेक्सन कति छ, डाइरेक्सन निकाल्ने हो भने tan बीटा बराबर q sin थीटा अपन p प्लस q cos थीटा, 15
sin 90 अपन p प्लस या 15 नहीं लिखो 15 cos 90 sin 90 को वैल्यू 1 15 अपन cos 90 0 भनेपछि यो होल टर्म 0 तल पनि 15 बराबर 1 tan बीटा 1 भनेको बीटा बराबर कति भयो tan इन्भर्स 1 भनेको 45 डिग्री त्यसैले चेन्ज इन भेलोसिटी 21.2 मिटर पर सेकेन्ड र त्यो भेलोसिटीको डाइरेक्सन चाहिँ सुरुको डाइरेक्सनबाट 45 डिग्रीमा छ। यहाँ हेर्नुहोस् त यो र यो दुईटैको रिजल्टेन्ट हामीले यतातिर निकालेका थियौँ। सुरु गरेको पोइन्टबाट यो 45 डिग्रीको एङ्गलमा छ। यसरी यो रिजल्टेन्ट हामी निकाल्यो हैन, यो माइनस V1 यो V2 रिजल्टेन्ट त यो आयो यसरी। त्यसैले यो चाहिँ सुरु गरेको पोइन्टबाट 45 डिग्रीको एङ्गलमा छ किनकि होल 90 डिग्री छ भने यो 45 डिग्री हुन्छ। पहिलो पार्टको एन्सर। अब 200 मिटर डिस्टेन्स दगुडियो भने भेलोसिटीमा कति चेन्ज आउँछ यसलाई नोट गर्नुस्। अर्को पार्टलाई हामी सल्भ गर्छौँ। यहाँ छ सेकेन्ड पार्ट। when he runs through 200 मिटर देन यहाँबाट सुरु गरेर ए पोइन्टबाट सुरु गरेर 200 मिटरको दूरी पार गर्दाखेरि उसको डाइरेक्सन के हुन्छ भेलोसिटीको यहाँदेखि यहाँ आउँछ 200 मिटर किनकि परिधि चाहिँ 400 मिटर छ भने यसको हाफ चाहिँ 200 मिटर भनेपछि यो सी पोइन्टमा आएको छ अहिले यसरी। यो छ अहिले V2 र यो V1 अहिले यहाँ हेर्नुहोस् त अहिले V2 र यो चाहिँ V1 एक अर्काको चाहिँ अपोजिट डाइरेक्सनमा छ भने अहिले त के हुन्छ डिफरेन्स हुन्छ। चेन्ज इन भेलोसिटी डेल्टा V भेक्टर छ बराबर V2 माइनस V1 बराबर V2 भनेको यो V2 प्लस नेगेटिभ अफ V1 भेक्टर यसरी हामी लेख्न सकिन्छ। V2 र यो नेगेटिभ अफ V1 भनेको यतातिर हो हैन, यो पोजिटिभ छ भने tan बीटा बराबर Q sin थीटा अपन P प्लस Q cos थीटा बराबर Q sin 180 अपन P प्लस Q cos 180। अर्को क्वेसन छ यहाँ ल। अब लास्ट क्वेसन आजको यहाँ भनेको छ व्हाट शुड बी द एंगल बिट्विन भेक्टर यो र भेक्टर यो सच दैट द रिजल्टेन्ट इज दुईवटा भेक्टर यो चाहिँ एउटा मात्र भेक्टर छ ए प्लस बी र ए माइनस बी यो होल चाहिँ एउटा भेक्टर यो चाहिँ एउटा भेक्टर यो दुईवटा भेक्टरको बीचमा कति एंगल भयो भने यो दुईटाको रिजल्टेन्ट चाहिँ यति हुन्छ। यसको लागि सिम्पली हामी फर्मुला राख्छौँ आर स्क्वायर बराबर पी स्क्वायर प्लस क्यू स्क्वायर 2pq cos थीटा। आर स्क्वायर भनेको रिजल्टेन्ट दिएको छ यति अंडर रूट 3a स्क्वायर प्लस बी स्क्वायर यसको चाहिँ होल स्क्वायर बराबर पी स्क्वायर भनेको ए प्लस बी को होल स्क्वायर छ भेक्टर ए प्लस भेक्टर बी यसको होल स्क्वायर प्लस बी स्क्वायर क्यू स्क्वायर भनेको यो भेक्टर
वेक्टर ए माइनस वेक्टर बी होल स्क्वायर प्लस 2 इंटू वेक्टर बी इंटू वेक्टर ए प्लस वेक्टर बी cos थीटा। हामी फर्मुलामा राख्यौं, यसको स्क्वायर छ भने यो बाहिर आउँछ 3a स्क्वायर प्लस b स्क्वायर बराबर, अब यो पनि a प्लस b को होल स्क्वायर छ, यसको रिजल्टेन्ट अहिले हामी मैग्निट्युड मात्र निकाल्छौं भेक्टर साइन नलिएर, स्क्वायर प्लस 2ab प्लस b स्क्वायर प्लस, अब यो a माइनस b को होल स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस 2 इंटू a माइनस b a प्लस b, यसको हामी a स्क्वायर माइनस b स्क्वायर लेख्न सकिन्छ, a स्क्वायर माइनस b स्क्वायर, यहाँ चाहिँ cos थीटा 3a स्क्वायर प्लस b स्क्वायर बराबर, यो a स्क्वायर यो a स्क्वायर 2a स्क्वायर प्लस b स्क्वायर, यो b स्क्वायर 2b स्क्वायर प्लस 2a यहाँ डट छ र यहाँ पनि डट छ, 2a डट b बराबर हामी लेख्न सकिन्छ 2ab cos थीटा, वा नलेख्दा पनि यो क्यान्सल नै हुन्छ, लेख्दा पनि प्लस 2ab र यो माइनस 2ab क्यान्सल हुन्छ हैन, बाँकी रह्यो 2 इंटू a स्क्वायर माइनस b स्क्वायर cos थीटा। अब 2a स्क्वायर माइनस b स्क्वायर cos थीटा बराबर 3a स्क्वायर प्लस b स्क्वायर माइनस यो दुईटैलाई हामी यतातिर ल्याउँछौं सबट्र्याक्ट गरेर 2a स्क्वायर माइनस 2b स्क्वायर बराबर 3a स्क्वायर माइनस 2a स्क्वायर भनेपछि a स्क्वायर b स्क्वायरबाट 2b स्क्वायर गर्दाखेरि माइनस b स्क्वायर और cos थीटा बराबर a स्क्वायर माइनस b स्क्वायर अपन यो पनि 2a स्क्वायर माइनस b स्क्वायर बराबर, यहाँ हेर्नुस् त a स्क्वायर माइनस b स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर कैंसिल हो, बाँकी रह्यो 1/2 और थीटा बराबर cos इन्भर्स 1/2, cos 1/2 कति डिग्री को मान हुन्छ 60 डिग्री, त्यसैले यो दुईवटा भेक्टर क्विजमा एंगल कति छ 60 डिग्री। यसरी हामी आज भेक्टर को चाहिँ प्यारालेलोग्राम ल को डेरिभेसन र यति चाहिँ एकदमै इम्पोर्टेन्ट न्युमेरिकल पनि सल्भ गर्यौं। अर्को भिडियोमा हामी ट्रिङ्गल ल चाहिँ अहिले बाँकी छ, त्यो त्यसको बारेमा कुरा गर्छौं। तबसम्म तपाईहरु यसलाई नोट गर्नुभयो होला र किताबबाट एक्सरसाइजबाट यस्तै न्युमेरिकल चाहिँ सल्भ गर्ने प्र्याक्टिस गर्नुस् है। तपाईहरुले लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।